नमस्कार। यो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चौतर्फी आलोचनापछि प्रधान न्यायाधीशको भागमा उद्योग मन्त्री बनेको भनिएका हमालद्वारा पदबाट राजीनामा। नयाँ मन्त्रीका लागि नेपाली कङ्ग्रेसमा नेताहरूको पुनः हानाथाप। संसदको सार्वजनिक लेखा समितिको सभापतिमा एमालेको दाबी। सभापति शाहको राजीनामा माग। पार्टी अध्यक्षमा ओलीलाई नै निरन्तरता दिने महासचिव पोखरेलको सङ्केत। सामुद्रिक जहाजको सेक्युरिटीमा अवैध रूपमा नेपाली युवा लाने क्रम बढ्यो। उपचारै नपाई मर्न विवश। पासो लगाइएको डोरी बहुमूल्य हुने भन्दै महिलाको हत्या गर्ने 3 जना पक्राउ। प्रहरी हिरासतमा रहेका थुनुवाको मृत्यु भएपछि सुनसरी प्रहरी परिसर तनावग्रस्त। हिंसात्मक झडप हुन लागेपछि बटोलको मोतीपुर क्षेत्रमा 4 बजेदेखि कर्फ्यू जारी। र साफ च्याम्पियनसिप फुटबलमा नेपाल र भारत आज भिड्दै। 7 पटकको च्याम्पियन भारत विरुद्ध जित हात पार्ने नेपाली प्रशिक्षकको विश्वास। अब समाचार विस्तारमा। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले राजीनामा दिनुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनेको आरोप खेप्दै आएका हमालले आज प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राजीनामा बुझाउनु भएको हो। स्वविवेक प्रयोग गरेर राजीनामा दिएको हमालले बताउनुभयो। हमालको राजीनामा प्रधानमन्त्री देउवाले स्वीकृत गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। देउवा निकट हमाल नाताले प्रधान न्यायाधीश जबराको जेठान समेत हुनुहुन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले पदबाट राजीनामा दिएका छन्। प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनेको भन्दै चर्को विरोध भएपछि हमालले राजीनामा दिएका हुन्। तर यति बेला प्रधान न्यायाधीशकै राजीनामा माग गर्न थालिएको छ। एक रिपोर्ट। पद तथा गोपनीयताको शपथ लिएको 40 घण्टा बित्न नपाउँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले राजीनामा दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार मन्त्री परिषद विस्तार गर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट हमाललाई मन्त्री बनाएपछि चौतर्फी विरोध भएको थियो। हमालले आफूमाथि प्रश्न उठेको भन्दै आइतबार राजीनामा दिएका हुन्। तर प्रश्न प्रधान न्यायाधीशमाथि पनि उठेको छ। न्यायपालिकाले कार्यपालिकासँग भागबण्डा खोजेको भन्दै कानुनी क्षेत्रकै जानकारहरूले यसको विरोध गरेका छन्। प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेका जबराले मन्त्री परिषदमा भाग खोजेको विषय शासन व्यवस्थामा कसै गरी साधारण र स्वीकार्य कुरा नभएकाले पदमा बस्न उचित नहुने दाबी गरिएको छ। अब यो होइन भनेर उहाँले चाहिँ कि पुष्टि गर्न सक्नु पर्यो। होइन भनेदेखि चाहिँ उहाँको पदीय हैसियत न्यायाधीशको पदमा प्रधान न्यायाधीशको पदमा बस्ने पदीय हैसियतको बारेमा पनि हामीले सोच्नु पर्यो। त्यसकारणले उहाँ चाहिँ एउटा छानबिनको दायरामा आउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। कि त उहाँ चोखेर आउनु पर्यो। होइन भनेदेखि एउटा यो एउटा चाहिँ अवस्थामा उहाँको चाहिँ पदीय हैसियतको चाहिँ अवज्ञा गर्नुपर्ने चरणमा हामीहरू छौँ र चाहिँ उहाँलाई अब अदालतमा प्रवेश दिनु हुँदैन। व्यक्ति विशेषका रूपमा गजेन्द्र हमाल मन्त्री बन्नु कुनै ठूलो मामिला होइन। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटामा मन्त्री बनाउनु गलत भएको भन्दै कानुनविदहरूले आपत्ति जनाएका हुन्। कार्यपालिकासँग भाग खोजेर बस्न प्रधान न्यायाधीशलाई छुट नभएको भन्दै राजीनामा नै अन्तिम विकल्प भएको उनीहरूको दाबी छ। होइन, म त के भन्छु भने प्रधान न्यायाधीशले रिजाइन गर्नुपर्छ। किनभने उहाँले रेकमेन्ड गरेको व्यक्तिले रिजाइन गरिसकेपछि अब उहाँ चाहिँ नैतिक रूपमा पदमा बसिरहन मिल्दैन। जसरी भाग खोज्नु हो त्यो गम्भीर रूपमा आपत्तिजनक छ। र त्यसै गरी चाहिँ के भने प्रधान न्यायाधीशको रेकमेन्डेसनमा जसरी गठबन्धनले चाहिँ त्यो कुरालाई स्वीकार गरेर अब यहाँ चाहिँ के भने यत्रो गठबन्धनमा यत्रो भागभण्डाको कुरा छ। यहाँ मन्त्रीहरू चाहिँ सङ्ख्या पुगिरहेको छैन। त्यसमा चाहिँ भएका सांसदहरूले मन्त्री बन्न पाएका छैनन् र त्यसमा ल्याएर चाहिँ एउटा गैर सांसदलाई मन्त्री बन्ने कुरालाई त्यो प्रधान न्यायाधीशले रेकमेन्डेसन गरेकै कारणले बनाउनु त्यो त गम्भीर रूपमा त्यो पनि झन् आपत्तिजनक छ। एक त साधारण अवस्थामा गैर सांसदलाई मन्त्री बनाउन पाइँदैन। 6 महिनाभित्र सङ्घीय सांसद बनाउने गरी मन्त्री बनाउन पाइने व्यवस्था विशेष व्यक्ति र विशेष परिस्थितिका निम्ति मात्र हो। तर हमालका हकमा त न उनी सांसद हुन् न कुनै दलको ठुलै नेता।
प्रधान न्यायाधीशको जेठान भएकै आधारमा मन्त्री बनाएपछि चौतर्फी विरोध भएको हो, जसको भार थेक्न नसकेर हमालले 40 घण्टा भित्रै राजीनामा दिएका हुन्। तर कार्यपालिकामा न्यायपालिकाको अवाञ्छित शक्तिगन्ध महसुस भएको भन्दै प्रधान न्यायाधीश जबराकै राजीनामा माग गर्न थालिएको हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदको सार्वजनिक लेखा समितिको सभापतिमा दाबी गरेको छ। सार्वजनिक लेखा समितिको सभापतिमा अहिले सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले भूमिका निर्वाह गरिरहेको छ। संसदीय परम्परा अनुसार अब भने आफूहरूले सभापति पाउनुपर्ने प्रमुख प्रतिपक्षले माग गरेको हो। एक रिपोर्ट। सार्वजनिक लेखा समितिको सभापतिमा अहिले सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद भरत कुमार शाहले नेतृत्व गरिरहेका छन्। आइतबार सार्वजनिक लेखा समितिको बैठकको सुरुमै नेकपा एमालेका सांसदहरूले विश्वभरको संसदीय परम्परा र नेपालको आफ्नै अभ्यास अनुसार पनि सो समितिको सभापति प्रमुख प्रतिपक्षले पाउनुपर्ने दावी गरेका हुन्। बैठकमा सांसद द्वय गोकुल प्रसाद बास्कोटा र राजेन्द्र प्रसाद गौतमले लोकतन्त्रको सुन्दर पक्षको कदर गरियोस् भन्दै समितिका सभापति भरत शाहको राजीनामा समेत माग गरे। भोटिङ गरेरै सत्ता पक्षले नै त्यो लिएको छ। म अनुरोध गर्न चाहन्छु र सन्देश दिन चाहन्छु अहिलेको सत्ता पक्षलाई कि लोकतन्त्रको सुन्दर पक्षको कदर गरियोस्, पालना गरियोस् भन्ने कुरा। यसको अर्थ कि हाम्रो परम्परागत प्रणाली र मर्यादालाई नभत्काइयोस् भन्ने कुरा चाहन्छु र सत्ता पक्षलाई व्यवस्थापन गर्न गाह्रो भएको भए यो समितिको सभापतिज्यूलाई सरकारै बनाउँदा ती समावेश गरेदेखि सजिलो हुन्थ्यो भन्ने पनि म र आफू पनि खुसी हुन्थे भन्ने कुरा पनि म राख्न चाहन्छु। एमालेको भनाइप्रति ऐक्यबद्धता जनाउँदै अन्य सांसदहरूले पनि संसदीय विधि, अभ्यास र परम्परालाई प्रभावकारी बनाउने हो भने पनि सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने तर्क गरे। उनीहरूले प्रमुख प्रतिपक्षी दलको भूमिकालाई रचनात्मक बनाउन पनि सत्तापक्षले सार्वजनिक लेखा समितिको सभापति राख्न नपाउने दावी गरेका थिए। सत्ता पक्षसँग सरकार भएपछि सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने यी दुईटै महत्त्वपूर्ण संस्थाहरू को नेतृत्व र अगुवाईका सन्दर्भमा अहिले गोकुलजीले जे कुरा राख्नुभयो वास्तवमा त्यो हामीले एउटा सैद्धान्तिक अभ्यास र परम्पराको हिसाबले नेकपा एमालेको तर्फबाट हामीले यो कुराहरू राखिरहेछौँ। त्यस हिसाबले यसको चाहे पारदर्शिताको चाहे जवाबदेहिताको कुरा गर्नुहुन्छ भने सरकार एउटा अथोरिटी हो भने अथोरिटीलाई संसद या सार्वजनिक लेखा समितिको ठाउँबाट चेक एन्ड ब्यालेन्स गर्ने एउटा विधि, अभ्यास, परम्परा र यसलाई प्रभावकारी बनाउनका निम्ति त्यसको अगुवाई र नेतृत्व प्रमुख प्रतिपक्षले गर्नुपर्छ। यता सभापति भरत कुमार शाहले भने यसबारे कुनै प्रतिक्रिया दिनै चाहेनन्। उनले विगतमा सार्वजनिक लेखा समितिको सभापतिले राजीनामा दिएको आफूलाई थाहा नभएको जवाफ समेत दिए। सभापति शाहले आफू 2056 सालदेखि संसदमा रहेको तर समितिका विगतका सभापतिहरूले राजीनामा नदिएको प्रसङ्ग उल्लेख त्यसै गरेर अघि बढ्ने धारणा समेत राखेका थिए। सभापति शाहले विपक्षीले सो कुरा उठाउनु धर्म भएको भन्दै त्यसले प्रजातन्त्र सुदृढ भएर जाने विश्वास लिएका छन्। 2056 सालबाट छु यहाँ र सायद राजीनामा गरेको मलाई थाहा छैन। सुन्दाखेरि विपक्षीबाटै आछन्, राजीनामा गरेको थाहा छैन मलाई। गृह प्रसाद हुनुहुन्थ्यो, त्योभन्दा जनार्दन हुनुहुन्थ्यो, मन्त्री भएपछि मात्रै छोड्नुभयो। त्यहाँदेखि रामकृष्ण हुनुहुन्थ्यो, कसैले भएपछि छोडेका छन्। राजीनामा गरेको मलाई थाहा छैन, तर सुन्दाखेरि विपक्षीबाटै आछन् आजसम्मको प्रचलन र उहाँहरूलाई यो थाहा पनि होला। समितिका सभापतिले बैठकमा सो सम्बन्धमा संसदमा कुरा उठाउन पनि एमालेलाई सुझाव दिएका छन्। यस्ता विषयहरू कुरा उठाउन विपक्षको धर्म भएको सभापतिको टिप्पणी थियो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी अध्यक्षमा केपी ओलीलाई नै निरन्तरता दिने संकेत गर्नुभएको छ। महासचिव पोखरेलले राष्ट्रिय राजनीति दुई ध्रुवमा विभाजित भएको उल्लेख गर्दै एमालेले नेतृत्व गरेको त्यो ध्रुवलाई सुदृढ बनाउनु पर्ने भन्दै पार्टीको आगामी महाधिवेशनमा पनि केपी ओलीलाई नै पार्टीको अध्यक्ष बनाउने संकेत गर्नुभएको हो। महासचिव पोखरेलले आफूले अब पार्टीको महासचिवमा उम्मेदवारी नदिने घोषणा समेत गर्नुभयो। दुईचोटि महासचिव भए, अब के हुन्छ तेस्रोचोटि महासचिव हुन्न, यति चाहिँ ग्यारेन्टी।
यति चाहिँ ग्यारेन्टी मेरो विधानले पनि दिँदैन, मेरो व्यक्तिगत रूपमा मेरो चाहनाले पनि दिँदैन। तर हामी अरू कुन खालको जिम्मेवारी लिनुपर्ने हो, त्यो जिम्मेवारीको लागि म मात्रै होइन, मेरो पार्टीको लिडिङ टिमका हाम्रा हरेक साथीहरू त्यसको लागि तत्पर हुनुहुन्छ। जुनसुकै जिम्मेवारी लिनुपर्दा पनि त्यसको लागि तत्पर हुनुहुन्छ। महासचिव पोखरेलले आगामी मङ्सिरको दोस्रो साता पार्टीको 10औं राष्ट्रिय महाधिवेशन हुने र त्यसले पार्टी नेतृत्व चयन गर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टी छिटोभन्दा छिटो निर्वाचनमा जाने पक्षमा रहेको स्पष्ट पार्नुभयो। तर त्यसका लागि कांग्रेस वा अन्य दलसँग मिलेर गठबन्धन बनाउने पक्षमा भने आफूहरू नरहेको महासचिव पोखरेलको दाबी थियो। म सबै साथीहरूलाई भन्छु, हामी यसबीचमा कुनै सरकारमा गएर अलि आफू बल प्राप्त गर्ने योजनामा छैनौँ। हामी त्यो ठान्दैनौँ, उचित ठान्दैनौँ। तर हामी के हुन्छ भने जति धेरै यो गन्जागोल रहन्छ मुलुकले त्यति धेरै दुःख पाउँछ। त्यसकारणले जति चाँडो ताजा जनादेशमा जाने कुरा हुन्छ भने यो बेटर अप्सन हो भन्ने हामीलाई लाग्छ। तर यो बेटर अप्सन प्राप्त गर्नको लागि पनि कोहीसित हामी गठबन्धन गर्ने, अस्वाभाविक लाग्ने गठबन्धन गर्ने पक्षमा होइनौँ। महासचिव पोखरेलले अदालतलाई राजनीति नगर्न चेतावनी दिनुभयो। अदालत संविधान अनुरूप नहिँडेको दावी गर्दै उहाँले आपत्ति समेत जनाउनुभयो। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट नवनियुक्त मन्त्रीहरूलाई इमान्दारिता र कर्तव्यनिष्ठाका साथ देश र जनताको हितमा काम गर्न निर्देशन दिनुभएको छ। पार्टीबाट नियुक्त मन्त्रीहरूलाई आज पार्टी केन्द्रीय कार्यालयमा बोलाएर नेता नेपालले इमान्दारिता र कर्तव्यनिष्ठ भएर काम हुने विश्वास लिएको बताउनुभयो। उहाँले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न मन्त्रीहरूलाई निर्देशन समेत दिनुभयो। उहाँले निजी स्वार्थ, अनियमितता र भ्रष्टाचार जन्य प्रवृत्तिहरूबाट मुक्त हुन पनि सचेत गराउनुभयो। आफ्नो काम सम्पादन गर्नुहुनेछ भन्ने मैले र हामीले आशा गरेका छौँ। त्यसो हुनाले इमान्दारिता र कर्तव्यनिष्ठाको भावनालाई सर्वोपरि राखेर आफ्नो कार्य सम्पादन गर्ने कुरामा तपाईँहरूको ध्यान म आकर्षण गर्न चाहन्छु। दोस्रो, काम गर्दाखेरि राष्ट्रको हितलाई र जुन संस्थाको जिम्मेवारी तपाईँले सम्हालिरहनु भएको छ त्यो संस्थाको हितलाई, चाहे त्यो मन्त्रालयसँग जोडिएको होस् चाहे सङ्घ संस्थानहरूसँग जोडिएको होस्, ती संस्थानहरूको हितलाई केन्द्रबिन्दुमा राखेर अनि जनताको हितलाई केन्द्रबिन्दुमा राखेर तपाईँले काम गर्नुहुनेछ। अध्यक्ष नेपालले मन्त्रीहरूबाट विवादमा आउने र बदनामी कमाउने कुनै पनि काम नहुनेमा जोड दिनुभयो। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। मन्त्री र राज्य मन्त्रीहरूलाई प्रदेश प्रमुख अमित शेरचनले शपथ गराउनु भएको हो। मन्त्री नियुक्त हुनेहरूमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीमा वीरबहादुर राणा, वन वातावरण तथा भू संरक्षणमा सुरेन्द्र हमाल र शिक्षा विज्ञान युवा तथा खेलकुद मन्त्रीमा बशीउद्दिन खान, त्यस्तै स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रीमा इन्द्रजित थारू, आन्तरिक मामिला तथा सञ्चार मन्त्रीमा तिलकराम शर्मा, ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री अर्जुन कुमार श्रेष्ठ र पर्यटन राज्य मन्त्री रीना नेपाल विक, स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण राज्य मन्त्री विमला खत्री ओलीलाई शपथ खुवाइएको हो। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले विश्वासको मत लिने प्रस्ताव प्रदेश सभामा पेश गर्नु भएको छ। मुख्यमन्त्री साक्यले प्रस्ताव पेश गरे पनि सो विषयमा छलफल र मतदान नगरी कार्तिक 4 गतेसम्मका लागि बैठक स्थगित भएको छ। मुख्यमन्त्री साक्यले विश्वासको मत लिन आज प्रदेश सभा सचिवालयमा दर्ता गर्नु भएको थियो। अब विश्वासको मतमाथि दशैंपछि मात्र छलफल हुने भएको छ। मुख्यमन्त्री साक्यले विश्वासको मत लिने सम्बन्धी प्रस्ताव प्रस्तुत गरेसँगै प्रदेश सभाका सभामुख सानु कुमार श्रेष्ठले अर्को बैठक आगामी कार्तिक 4 गते दिउँसो 1 बजेका लागि बोलाउनु भएको हो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित साक्षर गण्डकी घोषणा कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र बाहेक अरू कुनै हुन नसक्ने बताउनु भएको हो।
उहाँले देशमा अरू धेरै कुरा गर्न बाँकी रहेको बताउँदै पूर्ण रूपमा सङ्घीयता कार्यान्वयन गर्न बाँकी रहेको बताउनुभयो। उहाँले देशमा छिटो छरितो विकासका कामहरू अघि बढाउन बाँकी रहेको समेत बताउनुभयो। मापदण्ड पुरा गरेका इकाइहरू घोषणा गर्न सिङ्गो मुलुक साक्षर घोषणा अभियान निरक्षरताको कलङ्क सदाका लागि मेट्ने सरकारको उद्देश्य रहेको छ। प्रधानमन्त्री देउबाले नेपालको कोरोना महामारीको नियन्त्रण गर्न सफल बनिरहेको भन्दै विदेशबाट प्रशंसा आइरहेको समेत बताउनुभयो। उहाँले कोरोना नियन्त्रण गर्न सफल भएकै कारण बेलायत सरकारले नेपाली नागरिकहरूलाई भिसा दिएको पनि बताउनुभयो। नेपालको जो कोभिडको कोरोनाको जो अभियान मार्फत नेपाल धेरै कन्ट्रोल गरेको हुनाले नेपालीहरूलाई भिसा दिने निर्णय गरेको छ। बेलायत सरकारले युरोप अमेरिकामा पनि हाम्रो नेपालीहरूलाई जानका लागि सजिलो बनाएको छ, भिसा प्रदान गर्ने गरेको छ। यसले पनि आज यो हाम्रो देशको लागि यो चाहिँ जो कोभिड कन्ट्रोलको दिशामा अगाडि बढेको छ। प्रधानमन्त्री देउबाले गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्दै शिक्षा आम नागरिकको मौलिक हक भएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अवैध रूपमा नेपाली युवाहरूलाई सामुद्रिक क्षेत्रहरूमा रोजगारीमा लैजाने र अन्तिममा मृत्युवरण गरेर फर्कनुपर्ने स्थिति बढ्दै गएको छ। पछिल्लो समयमा मात्रै सामुद्रिक क्षेत्रमा माछा मार्ने जहाजको सुरक्षाका लागि खटिएका 2 नेपालीको उपचारै नपाई मृत्यु भएको छ। गत फागुनमा ओम बहादुर खत्री सामुद्रिक पानी जहाजको सुरक्षा गार्डको रूपमा काम गर्नका लागि चीन हुँदै सोमालिया पुगेका थिए। बिना कुनै कागजात दलालको फन्दामा परेर पैसा कमाउने आशमा अफ्रिकन देशमा पुगेका थिए। तर दशैंको मुखमा उनी शव बनेर बाकसमा नेपाल फर्किएका छन्। ओम बहादुरको परिवार यति बेला शोकले भावविह्वल छन्। अफ्रिकन देशमा रोजगारीका लागि नेपालीलाई वैधता छैन। तथापि झोले एजेन्टहरूले पैसाको लोभ देखाएर चाइनिज कम्पनीसँग भेट गराई नेपालीहरूलाई समुद्रहरूमा पठाउने गरेका छन्। अनि उहाँ गाउँमा जानुभएको छ। गाउँमा गएपछि भोलिको फ्लाइट छ, छिटो आउनु भनेर बोलाएछ। अनि त्यो बोलाएपछि म भोलिको फ्लाइट छ, म जानुपर्ने भयो भन्नुभयो। अनि कस्तो अनि यत्रो छिटो भयो त भन्दाखेरि होइन, भोलि नै फ्लाइट छ अरे, एयरपोर्ट 7 बजे छिरिसक्नु पर्ने अरे भन्नुभयो। अनि त्यसपछि हतार दौडेर आउनुभयो। यहाँ उहाँ दौडेर आएपछि काठमाडौँ आइपुग्नु भयो। मसँग कन्ट्याक्ट पनि अब हतारको मान्छे अब किन कन्ट्याक्ट गरिरहनु भने मैले नि। अनि प्लेनभित्र 7 बजे पसिसकेपछि म त उडिसकेँ, उसमा जाने, अब म प्लेनभित्र पसिसकेँ, अब म वहीँ गएर बोल्छु भन्नुभयो। त्यहाँदेखि गएपछि अहिलेसम्म सम्पर्कविहीन। माछा मार्ने ठुला ठुला जहाजहरूमा सुरक्षा गार्डका लागि भन्दै 1 लाखसम्मको तलबको प्रलोभन देखाएर पूर्व नेपाली सेना र अवकाश प्राप्त नेपाली सेना र नेपाल प्रहरीका व्यक्तिहरूलाई लैजाने, तर श्रम सम्झौता बीमादेखि कुनै कागजात नदिने गरेको पाइएको छ। यसरी गएका नेपालीहरूको मृत्यु भएमा सकेसम्म शव नै नपठाउने गरेका छन्। ओम बहादुरको शव पनि निकै भनसुनका आधारमा नेपाल ल्याउन उनका परिवार सफल भएका हुन्। मसँग खै आधिकारिक जानकारी नगरिकन मेरो भाइले फकाएर मानव दलालले, मानव तस्करले स्पेनको भिसा लगेर सोमालियामा अहिले तपाईँको लगभग 8 महिना भएपछि, एक्चुअली डेट त मैले ठ्याक्कै बिर्सेँ, तर एक्चुअली लगभग 8 महिना भएपछि उहाँले तपाईँको भाइ बिरामी छ भनेर पहिले मलाई जानकारी गराउनु भयो। त्यसपछि लगत्तै त्यसको 2 दिनपछि उहाँले तपाईँको भाइ मृत्यु हुनुभयो, तपाईँ नेपाल आउनु पर्यो, तपाईँ लास बुझ्नु पर्यो भन्ने कुरा मानसिक दबाब दिन थाल्नुभयो मलाई। त्यो हिसाब किताबले मैले अगाडि बढ्दै जाँदाखेरि विभिन्न सङ्घ संस्था दाजुभाइ तथा दिदीबहिनीहरूसँग सहकार्य गरेर अगाडि बढ्दै जाँदाखेरि लास नेपाल निकाल्नको लागि चाहिँ म सफल भएँ। तर यही लास निकाल्नको लागि पनि धेरै सङ्घर्ष गर्नु पर्यो। बिरामी भएका ओम बहादुरको उपचार नै नगराएर कम्पनीले मृत्युको मुखमा पुर्याएको उनको परिवारको आशंका छ। ओम बहादुरको शव अहिले शिक्षण अस्पताल महाराजगञ्जमा छ। मृतकको पोस्टमार्टम गराउन परिवारले चाहेका छन्, तर प्रहरी प्रशासन भने विदेशबाट आएको शवको पोस्टमार्टम नगरिने भन्दै पन्छिरहेका छन्। यसरी नेपाली युवाहरूलाई अवैध रूपमा सामुद्रिक जहाजहरूमा काममा लगाउन पल्केका नेपाली एजेन्टहरू थुप्रै सङ्ख्यामा रहेको बुझिएको छ। अहिले पनि यसरी त्यस्ता ठाउँहरूमा दर्जनौं युवाहरू गइरहेको बुझिएको छ।
कमजोर देश र प्रशासनको फाइदा उठाएर चिनिया कम्पनीहरूले नेपाली युवाहरूको लापरवाही रूपमा ज्यान लिइरहेका छन्। यसै गरी केही दिन अघि एक नेपाली युवाको पनि पानी जहाजमै मृत्यु भएको थियो। उनको शव त नेपाल ल्याउन समेत पाएन। यसरी नेपालबाट खुलियाम युवाहरूको बेचबिखन हुँदा र मृत्यु हुँदा समेत राज्य प्रशासन एकले अर्कालाई देखाउँदै गैर जिम्मेवार बनेर बसिरहेको छ। हत्या वा आत्महत्यामा प्रयोग गरिएको डोरी करोडौँमा बिक्री हुन्छ भन्ने अन्धविश्वासमा परि मानिसको ज्यानै लिएका 3 जना प्रहरीको पन्जामा परेका छन्। डोरी बिक्रीका लागि भन्दै ललितपुरमा महिलाको हत्या गरेर फरार 3 जनालाई महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखाले नियन्त्रणमा लिएको हो। हत्या वा आत्महत्यामा प्रयोग गरिएको डोरी करोडौँमा बिक्री हुन्छ भन्ने भ्रममा परेर 3 जना व्यक्तिले ललितपुरमा 1 जना महिलाको ज्यानै लिए। ती 3 जना महामूर्खहरूलाई प्रहरीले व्यापक खोजी अनुसन्धान गरी सार्वजनिक गरेका छन्। घटना हो गत भदौ 25 गतेको। ललितपुर महानगरपालिका सुनाकोटी बस्ने 45 वर्षीय कमला तामाङको हत्या। कमलाको हत्या मजदुरी गर्दा चिनजान भएका यिनै 20 वर्षीय सुमन मगर र सुमनका साथी 23 वर्षीय सबिना प्रजा र उनका श्रीमती 18 वर्षीय प्रवीणा प्रजा माझीले गरेको प्रहरीले जनाएको छ। हत्याको एउटै कारण थियो, हत्या वा आत्महत्या गर्दा प्रयोग गरिएको डोरी करोडौँमा बिक्री हुन्छ र त्यो बेच्न पाए रातारात करोडौँको मालिक हुन पाइन्थ्यो। उनीहरूले यो पनि सुनेका थिए कि हत्या गर्दा प्रयोग भएको डोरी ऐनामा देखाउँदा पनि देखिँदैन। त्यसपछि 3 जना मिलेर इनारमा प्रयोग हुने डोरी लिएर कमलाको हत्या गर्न घरमै गए। हत्या पनि गरे। हत्यामा प्रयोग गरेको डोरी लिएर खुसी हुँदै घर गए। सुनेको कुरा जाँच गर्न ऐनामा डोरी देखाए। देखिँदैन भनिएको डोरी ऐनामा स्वाभाविक रूपमा देखिएपछि उनीहरू छाँगाबाट खसे जस्तै भए। त्यसपछि हत्या आरोपमा पक्राउ परिएला भन्ने डरले ललितपुरबाट मकवानपुर भागे। र त्यो डोरी पनि उनीहरूले साथमा लैजान्छन् र उनीहरूले अब निकै पैसा आउँछ भन्ने एउटा भ्रममा उनीहरू रहेको देखिन्छ। भोलिपल्ट चाहिँ नुहाइधुवाइ गरेर पूजासुजा गरी अनि त्यो डोरी जब उनीहरूले ऐनामा एउटा के चाहिँ उनीहरूले विश्वास लिएका हुन्छन् भने त्यस्तो गरेको मान्छेहरू झुन्ड्याएर मारेको अथवा चाहिँ झुन्डिएर मरेको पासो लगाएको डोरीहरू ऐनामा हेर्दाखेरि त्यसको चाहिँ देखिँदैन, फोटो देखिँदैन। त्यसपछि त्यो महत्त्वपूर्ण त्यो चाहिँ बहुमूल्य हुन्छ भन्ने यिनले विश्वास गरेका हुन्छन्। तर यिनीहरू ऐनामा देखाउँदाखेरि डोरी देखियो। त्यो डोरी देखिएपछि यिनीहरू अनि भ्रम टुट्यो। सबिन प्रजाले कसैको मुखबाट मान्छे झुन्डिएको वा मारेको डोरी करोडमा बिक्ने सुनेपछि सबिनले सो कुरा सुमन मगरलाई बताएका थिए। हरिसिद्धिमा डेरामा बस्ने उनीहरूको टार्गेटमा नुवाकोट, बेलकोट, गढी नगरपालिका 9 स्थायी घर भई हाल ललितपुर सुनाकोठीमा एक्लै बस्दै आएकी कमला परेकी थिइन्। प्रविधिका कारण बढ्दो अपराधिक घटनाहरू मात्र नभई यस्ता सामाजिक रूढिवादी सोचका कारण हुने घटनाहरूले पनि हाम्रो समाजको चेतना स्तर झल्काउँदछ। मान्छेले मान्छे मारेको डोरीलाई करोडौँ पर्छ भन्ने हिसाबले मान्छे मार्छ भन्ने कुरा परिकल्पना गरिएको हुँदैन सामान्यतया। तर के देखियो भने यस्तो पनि हुँदो रहेछ भनेको त्यो एङ्गलबाट अन्धविश्वासका कारण पनि मान्छेले हत्या गर्छ, हत्या हुनसक्छ, सोसाइटीमा क्राइम हुनसक्छ भन्नेमा पनि प्रहरी चनाखो हुनुपर्ने देखियो। एकातिर टेक्नोलोजीको टेक्नो क्राइम होइन, एकातिर चाहिँ प्रविधिबाट चाहिँ क्राइम भइराखेको छ, एकदम ठुल्ठुला ठगीहरू, ठुल्ठुला चाहिँ अपराधहरू प्रविधिको प्रयोग भएर भएको छ भने अर्कोतिर सँगसँगै चाहिँ एउटा बिल्कुलै अन्धविश्वासले पनि मान्छेहरू मारिएको छ भनेको दुईटै लेभलमा प्रहरीले समान रूपमा एकातिर प्रविधिलाई प्रयोग गर्ने र अर्कोतिर अन्धविश्वास पनि छ है समाजमा भन्ने हिसाबले दुईटै एङ्गलबाट हेर्नुपर्ने देखियो। प्रहरीसँगको बयानका क्रममा उनीहरूले ऐनामा डोरी देखिएपछि त्यो डोरीलाई घर नजिकैको कुलोमा बगाइदिएका थिए। हत्या गरिएकी कमलाको साथबाट लगेको मोबाइल र गहना समेत नक्कली भएको पत्ता लागेपछि कुलोमा बगाइदिएको प्रहरीलाई बयान दिएका छन्। यो हदसम्मको महामूर्खाई अपराध कर्म गर्ने नेपाली मनोदशाको राम्रो उपचार हुन जरुरी देखिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा सुकुम्बासी समूहसँगको झडपमा सुरक्षाकर्मीको गोली लागेर 3 जनाको मृत्यु भएको छ। गोली लागेर घाइते भएका मध्ये 3 जनाको मृत्यु भएको प्रहरी स्रोतले जनाएको छ। प्रहरीका अनुसार झडपका क्रममा 14 जना घाइते भएका छन्। औद्योगिक क्षेत्रको जग्गामा बसोबास गर्ने सुकुम्बासी समूहसँगको झडपपछि उत्पन्न परिस्थितिलाई सामान्य बनाउन स्थानीय प्रशासनले 4 बजेदेखि कर्फ्यू जारी गरेको छ। झडपपछि जिल्ला प्रशासन कार्यालय रूपन्देहीले सो आदेश जारी गरेको हो।
प्रहरी हिरासतमा रहेका थुनुवाको मृत्यु भएपछि जिल्ला प्रहरी कार्यालय परिसरमा तनावग्रस्त अवस्था छ। इनरुवा 9 बबियामा एक युवतीसँग प्रेममा परेर फरार भएका युवकलाई केही दिन अगाडि मात्र पक्राउ गरेको थियो, तर उनको आफन्तले भने यो आत्महत्या नभई हत्या भएको आशंका गरिरहेका छन्। एक रिपोर्ट। सुनसरी भोक्राहा 5 का मोहम्मद हकिम मियाको प्रहरी हिरासतमै मृत्यु भएपछि सुनसरी क्षेत्र आज दिनभरि जसो नै तनावग्रस्त बन्यो। मृतकका आफन्त चाहिँ ठूलो संख्याको भिडले प्रहरीमाथि आक्रमण गरेपछि दोहोरो झडाप समेत भएको छ। युवती भगाएको आरोपमा उजुरी परेपछि प्रहरीले मोहम्मद हकिम मियालाई अभद्र व्यवहार कसुरमा मुद्दा चलाएको थियो। गत 12 गते पक्राउ परेका मियाले आफूमाथि मुद्दा नै चलेपछि आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। तर मियाका आफन्तले यो हत्या नै भएको दावी गर्दै आक्रोश पोखेका हुन्। उनीहरूले प्रहरी परिसरमा ढुङ्गामुढा गर्न थालेपछि प्रहरीले प्रदर्शनकारीलाई लखेटेका हुन्। लखेट्ने क्रममा प्रहरीले आधा दर्जन बढी अश्रु ग्यास समेत प्रहार गरेको छ। झटामा प्रहरी सहित 1 दर्जन बढी घाइते भएका छन्। प्रदर्शनकारीले पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध पारेका छन्। प्रहरीले सुनियोजितमा थुनामा रहेका व्यक्तिको हत्या गरेको भन्दै मृतकका परिवारले सब नबुझ्ने बताएका छन्। लड़का लड़की का पुलिस पकड़ के थाना लावर के थाना से लड़की को समझा के अपन बुझ के हमर बेटा का मोहम्मद हकीम बेटा थाना में रख के अब आप ये बुझिए काय छोड़ दो काय छोड़ दो एकरा अभद्र व्यवहार के मुद्दा चला करके एकटा मुद्दा लड़की करके कोई घड़ी में पहला लड़का के निकाल तब हम जेबो लड़के चल तू चल छौड़ा का हम की कहे 2-4 दिन में निकाल देबो। अभद्र व्यवहार के मुद्दा चला करके हम थाना वाला छी हम कहते छी कल के आप 7 दिन के लिए ठमेलियो का सीधो से तोर बेटा उठा 4-5 हजार टका धरोटी में तोर बेटा रेप दिन 4 दिन तक में हम सब दिन अब थे सब नेता का पूछते छे अब सब ना छूटे में करके रेप दिना 4 दिन तोर बेटा छूट जेतो उ सब पैसा वाला रे एसपी का पैसा किया का रेट हमर बेटा का मार दिल के जान से। यता जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख सञ्जय सिंह थापाले सीसीटीभी क्यामेरामा स्पष्ट आत्महत्या गरेको देखिएकाले प्रहरीमाथि आक्षेप लगाउनु उचित नहुने बताए। उनले घटना अनुसन्धानको क्रममा रहेकाले छानबिन हुने बताए। आज राति 3:15 बजेको समयमा आफै झुलेको अवस्थामा फेला परे पश्चात हामीले सबै कुरा गऱ्यौँ, अनुसन्धान गऱ्यौँ। त्यस क्रममा हामीले आफै नै 3:15 बजे म आफै उठेर टोयलेट गएको, त्यसपछि छलफल गरेको सबै कुराहरू सिसिटिभी देखिन्छ र सँगै आफैले नै झुन्डी पासो लगाई झुन्डिएको अवस्थामा हामीले सेन्टिले थाहा पाएपछि हामीले प्रयास गऱ्यौँ तर उसको दिगर नसिकेको थियो। प्रहरीले प्रदर्शनकारीलाई हटाउन पटक पटक प्रयास गरे पनि उग्र बनेको समूह प्रहरीमाथि जाइ लागेको थियो। झडपका क्रममा प्रहरी कार्यालय र परिसरका संरचनामा सामान्य क्षति पुगेको छ। कार्यालय र इनरा बजार क्षेत्रमा अहिले पनि ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। यो टेलिभिजनका लागि लीलामा ठटाल, काठमाडौँ। अब बाँकी समाचार। बाँकेमा घरेलु हिंसाबाट मारिएकी नकुन्नी, धोबी र निर्मला कुर्मीको न्यायका लागि भन्दै स्थानीयहरूले काठमाडौँको माइती घरमा धरना दिएका छन्। पीडितको न्यायका लागि भन्दै नेपालगञ्जदेखि 20 दिनको यात्रा गरेर काठमाडौँ आइपुगेका 15 जना पीडित परिवारका सदस्यहरूले माइती घरमा धरना दिएका हुन्। पीडित परिवारले धोबी र कुर्मी दुवैको हत्यारालाई कारबाहीको माग गरेका छन्। पीडित परिवारले दोषीलाई कारबाही गर्न तथा दोषी उप कारबाही प्रक्रिया अगाडि नबढाउने जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी श्यामकृष्ण अधिकारी र डीएसपी मधुसूदन नेउपानेलाई विभागीय कारबाही गर्न माग गर्दै काठमाडौँ स्थित माइतीघर मण्डलामा धरना सुरु गरेको छ। कहीं ढुंगामा सुत्यो, कहीं बाटोमा सुत्यो, कहीं पानीमा सुत्यो। यहाँ पे न्याय लेकर न्याय मांगना आउँछ, न्याय न मिल्छ। अब के करम? हमको न्याय चाहिए, हमको न्याय चाहिए, हाम्रो माग पूरा होए। बाँके प्रहरी प्रशासनले हत्या भएको व्यक्तिलाई आत्महत्या गरेको भन्ने झुटो रिपोर्ट बनाएको र मुद्दा दर्ता गर्न जाने पीडित तथा महिला अधिकार कर्मीहरूलाई दुर्व्यवहार गरेको बताएका छन्। उनीहरूले स्थानीय प्रशासनले दोषीलाई कारबाही गर्न आलटाल गरेको तथा पीडितको कुरा नसुनेका कारण पैदल यात्रा हुँदै काठमाडौँसम्म आएर न्याय माग्नु परेको बताएका छन्।
सर्वोच्च अदालतले नेपालगञ्जकी रुबी खानलाई 24 घण्टाभित्र सशरीर उपस्थित गराउन अन्तरिम आदेश दिएको छ। काठमाडौँको माइतीघर मण्डलाबाट शुक्रबार राति पक्राउ परेपछि रुबीको अवस्था अज्ञात भएको भन्दै अधिवक्ता मोहन अन्सारीले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले सुनवाई गर्दै प्रहरी वृत्त लैनचोरमाथि यस्तो आदेश जारी गरेको हो। बाँकेको नेवाजी गाउँकी ननकुन्नी धोबी आफ्नै घरमा मृत फेला परेको र परस्पुर गाउँकी एकल महिला निर्मला कुर्मी हराएको विषयमा छानबिन गर्न तथा अनुसन्धान गर्न माग गर्दै रुबी खान सहित नेपालगञ्जबाट 14 महिला 20 दिनको पैदल यात्रा गरी गत बुधबार राति काठमाडौँ आइपुगेका थिए। उनीहरूलाई शुक्रबार साँझ धरना बसिरहेको बेला प्रहरीले नियन्त्रणमा लिएको थियो। दशैंको चौथो दिन आज कुष्माण्डा देवीको पूजा गरिएको छ। कुष्माण्डा देवीलाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गर्ने चलन छ। कुष्माण्डाको लौकिक अर्थ कुभिन्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतल हुने फल कुभिन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा पूजाआजा गर्ने चलन रहेको छ। त्यसैले शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुभिन्डोको विधिपूर्वक पूजा गरी त्यसैको बलि समेत चढाउने गरिन्छ। कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्यलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको ग्रन्थहरूमा उल्लेख छ। दशैंमा मान्यजनसँग टीका जमरा लगाउने तथा आशीर्वाद ग्रहण गर्ने हाम्रो परम्परा रहेको छ। तर यस वर्ष पनि संक्रमणको केही जोखिम कायम नै रहेका कारण दशैंमा सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। नवरात्रभर पूजा आराधना गरिएकी नवदुर्गा भवानीको प्रसाद विजया दशमीका दिन मान्यजनको हातबाट लगाउने सनातन संस्कृति मान्ने नेपालीको परम्परा हो। विजया दशमीका दिन घरका मान्यजनसँग प्रसाद ग्रहण गरी आफन्त कहाँ टीका लगाउन जाने चलन रहेको छ। कतिपय स्थानमा यो क्रम कोजाग्रत पूर्णिमासम्म रहन्छ। हाम्रो संस्कृतिमा ज्येष्ठ नागरिकको हातबाट लगाइने टीका प्रसादको विशेष महत्व छ। टीका प्रसादसँगै ज्येष्ठ नागरिकले दिएको आशीर्वाद लाग्छ भन्ने विश्वास गरिन्छ। त्यसैले जस्तोसुकै कठिन अवस्थामा पनि उनीहरूको हातको टीका लगाउनै पर्छ भन्ने मान्यता रहेको छ। तर कोरोनाको जोखिम कायम नै रहेकोले सावधानी अपनाउन भने नछाड्न स्वास्थ्यविदहरू आग्रह गर्छन्। यसपालिको चाडबाडहरूमा भिडभाड कम गराउँदै र जनस्वास्थ्यका मापदण्डहरूको अनिवार्य पालना गराउँदै सुरक्षित रहँदै सुरक्षित राख्दै अहिले रहिरहेको उच्च जोखिमलाई मध्यनजर गर्दै पालना गर्न र चाडपर्व मनाउन हामी हार्दिक अनुरोध गर्छौं सबैमा। दशैंमा धेरै मानिस घर फर्किएका छन्। यस्तै विजया दशमीको दिनदेखि पनि धेरै मानिस आफन्त कहाँ टीका लगाउन जान्छन्। विज्ञहरू भने घर वा आफन्त कहाँ गइहाले पनि छुट्टै बस्न र सावधानी अपनाउन सुझाव दिन्छन्। विशेष गरी ज्येष्ठ नागरिकबाट आशीर्वाद लिने हुँदा उनीहरूलाई जोगाउनु पर्ने विज्ञहरू बताउँछन्। खोप पनि नलागेका र संक्रमित पनि हुन बाँकी भएका व्यक्तिहरूमा चाहिँ कोरोना फैलन सक्ने सम्भावना रहन्छ। तपाईँ हामीलाई थाहा छ, हामीले अब त्यो वहाँ गएपछि पनि अलिकति आफूभन्दा ज्येष्ठसँग नै आशीर्वाद लिने हो र त्यस्तो अवस्थामा यो यदि केही गरी जनस्वास्थ्यको जुन मापदण्ड छ त्यसलाई त्यति ध्यान दिएनौँ भने चाहिँ संक्रमण त्यो अर्को व्यक्तिमा चाहिँ सर्न सक्ने सम्भावना रहन्छ। अथवा जो नजिक हुन्छ, जोसँग चाहिँ हामीले सेफ्टी मेजर्सहरू प्रयोग नगरिकन चाहिँ हामी कुराकानी गर्छौँ, उहाँलाई हुन सक्ने सम्भावना रहन्छ। कोरोना कालको मध्य समय रहेकै कारण गएको वर्ष दशैं निकै खल्लो बन्यो। यस वर्ष भने अधिकांश नेपाली भ्याक्सिन लगाइसकेका छन्। त्यसो त अघिल्लो वर्षभन्दा यस पटकको दशैंमा रौनक थपिएको छ। शहरमा किनमेल र व्यापार व्यवसाय व्यापक सक्रिय बनेको छ भने गाउँ फर्किनेहरूको संख्या पनि बढेको छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्सेमा आज दोहोरो अङ्कको गिरावट आएको छ। साताको पहिलो कारोबार आज नेप्सी परिसूचक 18.53 अङ्कले घटेर 2662.58 बिन्दुमा झरेको हो। 3 दिनपछि खुलेको बजारमा आज नेप्से परिसूचक 18 अङ्क माथिले घटेको छ भने कारोबार रकम करिब 4.5 अर्बमा सीमित हुन पुगेको छ। आज कुल 220 कम्पनीको 7 करोड 25 लाख किता माथिको शेयर 54,000 पटक किनबेच हुँदा 4 अर्ब 49 करोड 80 लाख रुपियाँको कारोबार भएको नेप्सेले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। मालदिभ्समा जारी साफ च्याम्पियनसिप फुटबलमा आज नेपाल र भारत भिड्दैछन्।
मालेस्थित राष्ट्रिय रङ्गशालामा नेपालले बलियो टोली भारतसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपाल र भारत बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। 7 पटकको च्याम्पियन भारत विरुद्ध जित निकाल्ने लक्ष्यका साथ मैदान उत्रने विश्वास नेपाली टोलीको छ। सुरुवाती 2 खेलमा जित निकालेको नेपाल उच्च आत्मविश्वासका साथ मैदान उत्रनेछ। प्रतियोगितामा नेपाल 2 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। भारत 2 खेलमा 3 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। भारत विरुद्धको खेल नेपाललाई कठिन रहेको मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतैरीले बताएका छन्। भारतसँग नहार्ने गरी खेल्ने उनको भनाइ छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चौतर्फी आलोचनापछि प्रधान न्यायाधीशको भागमा उद्योग मन्त्री बनेको भनिएका हमालद्वारा पदबाट राजीनामा। नयाँ मन्त्रीका लागि नेपाली कांग्रेसमा नेताहरूको पुनः हानाथाप। संसदको सार्वजनिक लेखा समितिको सभापतिमा एमालेको दावी। सभापति शाहको राजीनामा माग। पार्टी अध्यक्षमा ओलीलाई नै निरन्तरता दिने महासचिव पोखरेलको संकेत। सामुद्रिक जहाजको सेक्युरिटीमा अवैध रूपमा नेपाली युवा लाने क्रम बढ्यो। उपचारै नपाई मर्न विवश। पासो लगाइएको डोरी बहुमूल्य हुने भन्दै महिलाको हत्या गर्ने 3 जना पक्राउ। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा सुकुम्बासी समूहसँगको झडपमा 3 जनाको मृत्यु। दर्जन बढी घाइते। परिस्थितिलाई सामान्य बनाउन 4 बजेदेखि कर्फ्यू जारी। र साफ च्याम्पियनसिप फुटबलमा नेपाल र भारत आज भिड्दै। 7 पटकको च्याम्पियन भारत विरुद्ध जित हात पार्ने नेपाली प्रशिक्षकको विश्वास। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yoho.khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।